स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले मिन डेभिएसनसँग रिलेटेड लङ क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं। त्यही क्रममा हामीले टाइप 1 मा राखेका थियौं मिन डेभिएसन फ्रम मिडियन भनेर, र त्यसैगरी हामीहरुको टाइप 2 मा छ मिन डेभिएसन फ्रम मिडियन, र त्यसैगरी हामीहरुको टाइप 3 पनि छ अझै यसमा। र टाइप 3 मा हामीहरुको हुने भनेको त्यही टाइप 1 र टाइप 2 को नै हो। तर टाइप 1 र टाइप 2 मा हामीहरुले के गर्यौं भने मिन डेभिएसन फ्रम मिडियन र मिन डेभिएसन फ्रम मिन मात्र क्याल्कुलेट गर्यौं। र अब भने हामीहरु मिन डेभिएसन फ्रम मिन र त्यसको कोफिसिएन्ट पनि क्याल्कुलेट गर्नेछौं, सँगै कोफिसिएन्ट पनि क्याल्कुलेट गर्नेछौं। सो हामीहरुको आज भने टाइप 2 को क्वेशनहरु डिस्कस गर्नेछौं, जसमा हामीहरुको अब पहिलो क्वेशन हेरौं है। सो हामीहरुको पहिलो क्वेशन छ यहाँ। यस्तै क्वेशनमा भनेको छ हामीलाई कम्प्युट द मिन डेभिएसन फ्रम मिन अफ द फलोइङ डाटा गिवन बिलो। हामीहरुको यो भनेको पनि त्यस्तै टाइपको फ्रम मिन र फ्रम मिडियनमा त्यति खासै फरक छैन। यदि हामीलाई मिन र मिडियन क्याल्कुलेट गर्न राम्रोसँग आउँछ भने अनि त्यसपछि हामीले क्याल्कुलेट मिन डेभिएसन फ्रम मिडियन पढिसकेका छौं। देन हामीहरुको अरु प्रोसेस भनेको थोरै फरक कहाँनिर छ हामी त्यो हेर्छौं। र त्यसपछि यदि मिन मिडियन र मिन क्याल्कुलेट गर्न आउँछ भने यहाँ चाहिँ कन्फ्युज हुनुपर्ने कुरै छैन, एकदमै इजी छ। सो अब जस्तै यस क्वेशनमा हेरौं, हामीहरुको यहाँ एज हामीहरुलाई टाइम इन्टरभल गिभन छ। हामीहरुलाई यहाँ क्लास इन्टरभल दिएको छ 0 देखि 4, सबै एज इन इयर्स भनेर पनि भनिएको छ यहाँ। सो हामीहरुलाई त्यसपछि नम्बर अफ बोइज, अब यो नम्बर अफ बोइज भनेको हामीहरुको यो फ्रिक्वेन्सी हुने भयो। सो यो फ्रिक्वेन्सी भयो। सो हामीहरुलाई ती कुराहरु गिभन छ, र फर्स्ट अफ अल हामीहरुलाई यही गिभन कुराहरुलाई लेखौं हामी। सो हियर हामीले के गर्न लागिरहेका छौं त यहाँ गर्न लागिरहेका छौं हामीहरुले क्याल्कुलेसन अफ मिन डेभिएसन फ्रम मिन डेभिएसन फ्रम मिन। सो हामीहरुको फर्स्ट अफ अल हामीहरुलाई यहाँ छ एज। सो एज छ हामीहरुको 0 to 4, then 4 to 8, so 8 to 12, 12 to 16, then 16 to 20। ठीक छ। देन हामीहरुसँग यहाँ छ फ्रिक्वेन्सी, र हामीहरुको फ्रिक्वेन्सी छ हामीहरुलाई 0 to 4 एज भएका केटाहरु छन् हामीहरुका 12 जना। 0 देखि 4 वर्षसम्मका केटाहरु कति जना रहेछन् त नम्बर अफ बोइज कतिवटा रहेछ त 12 रहेछ फ्रिक्वेन्सी भनेको। सो अनि 4 वर्षदेखि 8 वर्षसम्मका उमेर भएका केटाहरु रहेछन् हामीहरुका 8 जना, र त्यसैगरी हामीहरुको 8 देखि 12 वर्षको उमेर भएका केटाहरु रहेछन् हामीहरुका 10 जना, र त्यसैगरी 12 देखि 16 वर्ष उमेर भएका केटाहरु छन् 6 जना, 16 देखि 20 वर्ष उमेर भएका केटाहरु छन् हामीहरुका 4 जना मात्र। सो हामीहरुको यसपछि हामीहरु क्याल्कुलेट गर्छौं। यसमा हामीहरुको क्युमुलेटिभ फ्रिक्वेन्सी CF क्युमुलेटिभ फ्रिक्वेन्सी। सो 12 प्लस 8 यो हुने भयो हामीहरुको 20, देन 20 प्लस 10 भनेको यो हुने भयो हामीहरुको 30, देन 30 प्लस 6 यो हुने भयो हामीहरुको 36, देन 36 प्लस 4 40 यो भयो हामीहरुको क्युमुलेटिभ फ्रिक्वेन्सी। देन हामीहरुको टोटल नम्बर अफ फ्रिक्वेन्सी यानी कि टोटल नम्बर अफ बोइज हुने भयो हामीहरुको 40 जना केटाहरु रहेछन्। टोटल कति 0 देखि 20 वर्षका उमेर भएका केटाहरु टोटल कति रहेछन् त 40 जना रहेछन्। सो अब हामीहरुको क्युमुलेटिभ फ्रिक्वेन्सी क्याल्कुलेट गरिसकेपछि हामीहरु क्याल्कुलेट गर्छौं मिड भ्यालु। सो m लेखे मैले यहाँ स्मल m, र यो m भनेको हामीहरुको हो क्युमुलेटिभ मिड भ्यालु। सो m, देन मिड भ्यालु छ हामीहरुको एज को मिड भ्यालु, क्लास इन्टरभल जुन छ हामीहरुको 0 देखि 4 वर्षसम्म भएका 4 वर्ष उमेरसम्मका बच्चाहरुको मिड भ्यालु भनेको हामीहरुको हुने भयो 2 वर्ष उमेर भएका। सो 4 देखि 8
को हेर्ने हो भने यो हुने भयो हामीहरूको 6 देन त्यसपछि 10 8 देखि 12 हुने भयो हामीहरूको यसको 10 12 देखि 16 को 14 देन 16 देखि 20 को 18 देन m भयो त्यसपछि हामीहरू क्याल्कुलेट गर्छौं m माइनस मीन m माइनस मिड भ्याल्यु माइनस मीन सो अब हामीहरूको यहाँ मिड भ्याल्यु माइनस मीन गर्दा अब हामीसँग मिड भ्याल्यु त सब मीन छैन सो फर्स्ट अफ अल हामी मीन क्याल्कुलेट गर्छौं देन अब मीन क्याल्कुलेट गर्नको लागि हामीहरुसँग छ वी नो दैट मीन इज इक्वल्स टु हामीहरुसँग छ मीन इज इक्वल्स टु हुन्छ हामीहरुको समेसन fm by n सो अब हामीहरुसँग f पनि छ m पनि छ n पनि छ तर अब हामीहरुसँग fm छैन रहेछ सो हामीहरुले m माइनस मीन यानी कि मिड भ्याल्यु माइनस मीन क्याल्कुलेट गर्नुभन्दा पहिले fm क्याल्कुलेट गर्नुपर्ने रहेछ सो अब हामी यहाँ क्याल्कुलेट गर्छौं fm यानी कि फ्रिक्वेन्सी इन्टु मिड भ्याल्यु फ्रिक्वेन्सी छ हामीहरुको यहाँ 12 इन्टु 2 यानी कि हुने भयो हामीहरुको 24 र त्यसैगरी हामीहरुको यहाँ छ 6 इन्टु 8 यो हुने भयो हामीहरुको 48 देन 10 इन्टु 10 यो हुने भयो हामीहरुको 100 सो यसपछि छ हामीहरुको 14 इन्टु 6 देन 14 इन्टु 6 भनेको हुन जान्छ हामीहरुको 84 सो 18 इन्टु 4 यो हुन जाने भयो हामीहरुको 36 72 हुने भयो सो अब यो टोटल यानी कि समेसन fm भनेको कति हुने भयो त 10 18 8 then 16 20 27 29 32 सो यो हुने भयो हामीहरुको यो हुने भयो हामीहरुको यहाँ हुने भयो 2 देन अगाडि आउने भयो मेरो 2 क्यारी सो 2 + 1 3 328 सो अब हामीहरुसँग छ समेसन fm भनेको हामीहरुसँग छ 238 देन n भनेको छ हामीहरुसँग 40 सो 328 माइनस डिवाइडेड बाइ 40 328 डिवाइडेड बाइ 40 गर्दा यो हुने भयो हामीहरुको 8.2 सो अब हामीहरुको यहाँ मीन भनेको 8.2 रहेछ मीन भनेको कति रहेछ त 8.2 रहेछ सो thus now mean deviation from mean हुन जान्छ हामीहरुको समेसन x माइनस समेसन m माइनस fm माइनस मीन यानी कि मिड भ्याल्यु माइनस मीन सो यहाँ बाइ 2 देन हामीहरुसँग अब m माइनस यानी कि मिड भ्याल्यु माइनस मीन छैन सो फर्स्ट अफ अल हामी त्यो क्याल्कुलेट गर्छौं अब यसको लागि फेरि हामीहरुले माथि जानु पर्ने भयो हैन सो अब हामीहरुसँग मीन भनेको छ 8.2 सो यहाँ हुने भयो अब हामीहरुको m माइनस मीन मोडुलस साइन सो हामीहरुको यदि नेगेटिभ भ्याल्यु आयो भने पनि पोजिटिभ हुने भयो सो 2 माइनस 8.2 2 माइनस 8.2 भनेको हामीहरुको 6.2 देन 6 माइनस 6 माइनस 8.2 2.2 10 माइनस 8.2 भनेको हामीहरुको हुन जाने भयो 10 माइनस 8.2 भनेको 1.8 हैन देन त्यसैगरी 14 माइनस 8.2 5.8 देन
18 minus 8.2 यो हुने भयो हामीहरुको 9.8 then frequency into m minus mid value minus mean so यो हुने भयो हामीहरुको f12 into 6.2 74.4 sorry 74.4 then 2.2 into 8 16 17 then 6 1.8 into 10 यो हुने भयो हामीहरुको 18 then 5.8 into 6 5.8 into 6 हुने भयो हामीहरुको 34.8 then 9.8 into 4 39.2 so हामीलाई चाहिने भनेको summation f m minus mean so यो हुने भयो हामीहरुको 184 so हामीहरुको अब mean deviation from mean भनेको कति हुन्छ 184 divided by 40 यो हुने भयो हामीहरुको 4.6 thus the required mean deviation from mean is thus the required mean deviation from mean is 4.6 अब हामीहरुको यो भन्दा पहिले हामीहरुले गरेको जुन mean deviation from median र mean deviation from mean मा डिफरेन्स के छ त्यो कुरा चाहिँ राम्रोसँग हेर्नु पर्ने हुन्छ है तपाईहरुले किन भन्दा अब एक्जाममा गर्दा कहिलेकाहीँ कन्फ्युज हुन सक्नुहुन्छ सो त्यही भएर डिफरेन्स चाहिँ राम्रोसँग हेरेर जाने के कुरा चाहिँ हामीले निकाल्नु पर्ने छ के कुरा चाहिँ निकाल्नु पर्दैन सो फर्मुला चाहिँ थाहा हुनु पर्यो फेरि सो फर्मुला राम्रोसँग याद गर्नु भएको छ तपाईहरुले थाहा छ भने तपाईहरुले पहिले नै थाहा पाउन सक्नुहुन्छ कि मलाई के चाहिने छ र मैले के निकाल्नु पर्ने छ भन्ने कुरा पहिले थाहा हुन्छ सो जस्तै अब यहाँ हेरौं हामीहरुको mean deviation from median निकाल्दा हामीहरुले fm जस्तै केही क्याल्कुलेट गर्नु परेको थिएन हामीहरुले जस्ट सिधै median निकालेका थियौं अनि त्यसपछि सिधै माइनस गरेका थियौं यानी कि यो स्टेपमा आएका थियौं हामी सिधै होइन त हामीहरुले median मा क्याल्कुलेट गर्दा पनि cf निकालेका थियौं अनि cf पछि सिधै हामीहरुको जुन मिड भ्यालु थियो मिड भ्यालु माइनस हामीहरुको मिडियन गरेका थियौं हामीहरुको यो स्टेपमा जम्प गरेका थियौं र यसपछि यो स्टेप त हामीहरुको थियो र हामीहरुको यसमा एड गर्नुपर्ने भनेको यो स्टेप फ्रिक्वेन्सी इन्टु मिड भ्यालु पनि गर्नुपर्ने रहेछ र त्यसको समेसन निकालेर हामीहरुले डिवाइड गर्दा बल्ल हामीहरुको मिन निकाल्न पाइने रहेछ सो यो भयो हामीहरुको डिफरेन्सको कुरा र त्यसपछि बाँकी कुरा त हामीहरुले गर्नुपर्ने लगभग सेम नै छ है केही नि फरक छैन सो यसपछि हेरौं एउटा अर्को क्वेशन हामीहरुको mean deviation from mean 2066 मा सोधिएको क्वेशन हेरौं सो हामीहरुलाई यहाँ क्वेशन गिवन छ र क्वेशन छ हामीहरुको जस्तै क्वेशनमा भनेको छ find the mean deviation from mean of the given data then हामीहरुलाई यहाँ दिएको छ marks obtained then marks obtained हामीहरुलाई क्लास इन्टरभलमा दिएको छ 0 देखि 10 मार्क्स ल्याउने जस्तै यहाँ नम्बर अफ स्टुडेन्ट्स पनि लेख्छु है म नम्बर अफ स्टुडेन्ट्स भनेको फ्रिक्वेन्सी सो फ्रिक्वेन्सी भनेको अब हामीहरुको 10 देखि 0 देखि यानी कि 0 देखि 10 नम्बर सम्म मार्क्स ल्याउने स्टुडेन्ट्स कति जना रहेछन् त हामीहरुलाई दिएको छ 5 जनाले ल्याएका रहेछन् र त्यसैगरी 10 देखि 20 नम्बर सम्म ल्याउने स्टुडेन्ट भनेका हामीहरुका 8 जना रहेछन् र त्यसैगरी 20 देखि
30 सम्मको मार्क्स ल्याउने भनेका हामीहरुका रहेछन् 15 जना स्टुडेन्ट रहेछन्, ट्यालेन्ट धेरै रहेछन्। सो 30 देखि 40 मार्क्स ल्याउने त हामीहरुका झन् 16 जना रहेछन् र त्यसैगरी 40 देखि 50 ल्याउने एकदमै कम रहेछन्। अलिकति ट्यालेन्ट विद्यार्थी भनेका हामीहरुका 6 जना मात्र रहेछन्। एकदमै ट्यालेन्ट हुन्छ नि जो टप 6 का टपरहरु भनेका हामीहरुका 6 जना मात्र रहेछन्। सो हामीहरुको यहाँ छ। अनि अब हामीहरुले यसमा गर्न लागेको भनेको क्याल्कुलेसन अफ मीन डेभिएसन फ्रम मीन। सो फर्स्ट अफ अल क्याल्कुलेसन अफ here calculation of mean deviation from mean, then हामीहरुसँग छ यहाँ क्लास इन्टरभल छ हामीहरुको मार्क्स obtained then हामीहरुको मार्क्स obtained 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, then हामीहरुसँग छ 50 to 60। सो हामीहरुको अब फ्रिक्वेन्सी भनेको कति जनाले त्यो काम गरेका रहेछन् त्यो हेरौँ है। जस्तै 0 देखि 10 ल्याउने कति जना विद्यार्थी थिए त हामीहरुको फ्रिक्वेन्सी 5 र त्यसैगरी 8 जना थिए 10 देखि 20, 15 जना थिए 20 देखि 30 ल्याउने। सो 16 जना थिए 0 to 20, 20 to 30, 30 to 40, 40 to 50। सो 15 जना थिए र त्यसैगरी 30 देखि 40 ल्याउने हामीहरुका 16 जना थिए र 40 देखि 50 ल्याउने 6 जना मात्र थिए। देन हामीलाई 50 देखि 60 चाहिएन। देन अब हामीहरुको यहाँ हामी निकाल्न सक्छौं मिड भ्यालु क्याल्कुलेट गर्न सक्छौं। जस्तै 5 10 to 20 को मिड भ्यालु भनेको हामीहरुको हुने भयो 15, 20 to 30 25, 30 to 30, 30 to 40 35, 40 to 50 45 र त्यसैगरी हामीहरुले अब थाहा पाइसकेका छौं एफएम पनि हामीहरुले क्याल्कुलेट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। सो एफएम फ्रिक्वेन्सी इन्टु मिड भ्यालु। एफएम भनेको 5 5 जा 25, देन 15 इन्टु 8 हुन्छ हामीहरुको 120, देन त्यसैगरी 25 इन्टु 15 भनेको 375, देन 35 इन्टु 16 भनेको हुन्छ हामीहरुको 560। सो 45 इन्टु 6 भनेको 270। सो हामीहरुले यहाँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ m माइनस मीन। सो त्यसैगरी f m माइनस मीन। देन अब फर्स्ट अफ अल हामीहरुले मीन क्याल्कुलेट गर्नुपर्ने भयो। अब हामीहरु बाठो भइसक्यौं। सो हामीहरुको यहाँ n, देन n भनेको हामीहरुसँग छ 12 20 30 0, देन 5 50। हामीहरुको टोटल नम्बर अफ फ्रिक्वेन्सीज रहेछ 50। सो we have मीन निकाले मैले। देन मीन हुने भयो हामीहरुको समेसन एफएम बाइ एन। सो हामीहरुको समेसन एफएम भनेको हुने भयो 5 10 0 5, त्यसपछि हुने भयो हामीहरुको 13 10 13 1350 डिवाइडेड बाइ 50, 0 0 क्यान्सल आउट, 135 डिवाइडेड बाइ 5 गर्दा कति
27. सो यो हुने भयो हामीहरूको 27 एन्ड हामीहरूको मिन डेभिएसन 27. सो 27 भनेको त हामीहरूको यदि मिन 27 हुन्छ भने हामीहरूको मिन डेभिएसन हुन जान्छ समेसन m माइनस मिन सो अपन n. सो अब हामीहरूसँग m माइनस मिन छैन. सो अब हामीहरूले फर्स्ट अफ अल यसलाई क्याल्कुलेट गर्नु पर्यो. सो 27 छ 27 5 minus 27 22 12 and 25 to 35 8 6 18 then हामीहरूको f m minus min. सो m f ले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको हुन जान्छ 110 96 30 then 128 108. so summation f m minus min भनेको हुन जान्छ हामीहरूको 1622 to so 10 7 then 1 2 3 4 472 divided by 50 then यो हुने भयो हामीहरूको यो भनेको हुने भयो हामीहरूको 9.44. thus the required mean deviation from mean is 9.4